हेलो नमस्ते सबैजनालाई। म पागल इन्जिनियरबाट आज रचना वाचन प्रोग्राम लिएर लाइभ आएको छु। आशा गर्छु सबैजना आरामै कुशल नै हुनुहुन्छ होला। आजको लाइभमा हामी रचना वाचन गर्छौँ। पहिलो केही 2-3 मिनट म तपाईँहरूको कमेन्टहरू पढ्छु, त्यसपछि चाहिँ आजको हाम्रो सेसन सुरु हुन्छ। हेलो गाइज भन्नुभएको छ निश्चल बागले। हेलो सुरक्षा नेपाने, हाई समीर श्रेष्ठ, ट्रोलनिस्ट, हेलो ट्रोलनिस्ट। पागल इन्जिनियर फुस्कियो भन्नुभएको छ, छैन फुस्केको अहिलेसम्म, जिउँदैछु। समीर श्रेष्ठ, हेलो समीर। परवेज रायन, हे परवेज, नमस्ते फ्रम ट्रोलनिस्ट। ओके नमस्ते। ब्याकग्राउन्ड म्युजिक के छ ब्रो? सन्चै ठिकै छु। अलोक, हेलो हिक्कु। सन्देश लभिङ यु भन्नुभएको छ। सोनी आसु, हेलो दा भन्नुभएको छ। हेलो, लट्स अफ लभ फ्रम झापा पवन, हे अनुप। वी विल बी प्राउड दाजु भन्नुभएको छ। हेलो पागल दाई भन्नुभएको छ। विकास पचाइ छेत्री, अङ्कित टुम्रे, हेलो अङ्कित। भावना, हाई भावना। म पागल पाइलटबाट। ओके। रचना बी मगर, मेरो नाम आएछ। ओके हुन्छ, कमेन्ट म पछि पनि पढ्छु। आजको हाम्रो लाइभमा चाहिँ मैले रचना वाचन गर्दैछु तपाईँहरूले पठाएको। दिउँसोको समयमा चाहिँ हामी रमाइलो पोस्टहरू, मिमहरू, जोक्सहरू हाल्छौँ भने साँझको समयमा, रातिको समयमा दिमागलाई पनि केही शान्त होस् भनेर ब्याकग्राउन्डमा फ्लुटको म्युजिक बज्छ भने म चाहिँ तपाईँहरूले पठाएको साहित्यिक रचनाहरू पढेर तपाईँहरूलाई सुनाउँछु। र आज मैले विभिन्न साथीहरूले पठाउनु भएको साहित्यिक रचना छ, त्यो तपाईँहरूलाई पढेर सुनाउँछु। तपाईँहरू पनि आफ्नो रचनाहरू मैले वाचन गरिदिए हुन्थ्यो जस्तो लाग्छ, वा तपाईँको रचना अरू साथीहरूलाई सुनाउन चाहनुहुन्छ भने तपाईँहरूले पठाउन सक्नुहुन्छ हाम्रो म्यासेज मार्फत, या कुनै पनि पोस्टमा कमेन्ट गर्न सक्नुहुन्छ। र तिनै कमेन्टहरूलाई केही मेरो कुराहरू, केही तपाईँको कुराहरू तपाईँलाई सुनाउँछु। र आजको रचना वाचनको सेसन सुरुमा मैले सुस्मिता श्रेष्ठले पठाउनु भएको रचनाबाट सुरु गर्छु। मलाई आशा छ कि ब्याकग्राउन्ड म्युजिक र मेरो भोइस चाहिँ ठिकै कम्बिनेसनमा आएको छ होला। केही तलमाथि केही छ भने चाहिँ कमेन्टमा भनिदिनु होला। र आजको रचना वाचन चाहिँ म सुस्मिता श्रेष्ठको रचनाबाट सुरु गर्न गए। पानीका थोपाहरू जमिनमा रसाउँदा सङ्गीत गुन्जिए चाहिँ लाग्छ। पानीका थोपाहरू जमिनमा रसाउँदा सङ्गीत गुन्जिए चाहिँ लाग्छ। कता कता हरेक थोपाहरूले केही बात गरिरहेका छन् झैँ लाग्छ। कहिले मनका पीडा त कहिले आफ्ना खुसीहरू पानीको रूपमा पोखे झैँ लाग्छ। मनका भावहरू खोले झैँ लाग्छ। म उसका कुरा बुझ्न खोज्छु, कति बुझ्छु बुझ्दिन थाहा छैन। म उसका कुरा बुझ्न खोज्छु, कति बुझ्छु बुझ्दिन थाहा छैन। एउटा हातमा चियाको कप पक्रिँदै हरेक चुस्कीसँगै उसकै गफमा भुल्छु। म निथ्रुक्कै हुन्छु, ऊ आफैलाई रिताउँछ। मैले त शीतलता पाउँछु, उसलाई के मिल्छ थाहा छैन। वर्षायामको सहायताले आउँछ हरेक दिन ऊ झरी बनी, अनि मनका भावना पखालेर लैजान्छ। म नि उसलाई साथ दिन्छु, कहिले रुझेर, कहिले एकटकले निहालेर, कहिले तातो चिया पिउँदै। उसलाई म प्रिय लाग्छ लाग्दैन थाहा छैन, तर मलाई ऊ गडगडाएर भन्दा, शान्त भएर एकटकले बसिरहँदा लोभ लाग्छ अनि झन् प्रिय लाग्छ।
सुस्मिता श्रेष्ठको रचना थियो। सायद उहाँलाई पानी परेको वर्षायाम निकै रमाइलो लाग्छ जस्तो छ उहाँको शब्दहरू हेर्दा। मलाई पर्सनल्ली पनि पानी एकदमै मनपर्छ। सुत्ने टाइममा पानी पऱ्यो भने अनि गाउँघरतिर टिनको छाना हुन्छ, टिनको छाना बज्यो भने एकदमै राम्रो निन्द्रा लाग्छ। मलाई जस्तै उहाँलाई पनि पानी परेको वर्षायाम मनपर्छ जस्तो शब्द छन् उहाँको रचनामा। र म दोस्रो रचनातर्फ गएँ। हाम्रो समिन गैरेज्यूले हाम्रो टप फ्यान पनि हुनुहुन्छ। धेरैजसो सबै पोस्टमा कमेन्ट पनि गर्नुहुन्छ। सायद हाम्रो पोस्टहरू हाम्रो पेजहरू रेगुलर फलो गर्नेले उहाँलाई चिन्नुहुन्छ होला। सनिम गैरेले पागल इन्जिनियरको लागि भनेर पठाउनु भएको छ। तिमीसँग बिताएका हरेक पल मनपर्छ, तिमीसँग बिताएका हरेक पल मनपर्छ, मायामा तिमीले गरे पनि छल मनपर्छ। बल्ल तल्ल सुध्रिएर सज्जन भएको थिए, बल्ल बल्ल सुध्रिएर सज्जन भएको थिए। अरे यार ऊ भन्दैछ मलाई पागल मनपर्छ, अरे यार ऊ मलाई भन्दैछ पागल मनपर्छ। समिन गैरेको रचना थियो। र म अर्को रचनातर्फ जान चाहन्छु। सुजन महसुसले लेख्नु भएको छ। सुजन महसुसले लेख्नु भएको छ। हो अझै पनि म त्यही बाटोमा पर्खिरहेको हुन्छु जुन बाटोमा तिमीले साथ छोडेकी थियौ। हडबडाएका मेरा मन अनि प्यालाले लोलाएका यी नयन जबसम्म थाकेका हुँदैनन् तबसम्म म यही बाटोमा पर्खिरहेको हुन्छु। हो अझै पनि म यही बाटोमा पर्खिरहेको हुन्छु जुन बाटोमा तिमीले साथ छोडेकी थियौ। हडबडाएका मेरा मन अनि प्यालाले लोलाएका यी नयन जबसम्म थाकेका हुँदैनन् तबसम्म म यही बाटोमा पर्खिरहेको हुन्छु। कतै जानु थियो तिमीलाई, कतै जानु थियो तिमीलाई, खुसीको आतुरमा थियौ तिमी। सायद तिमीमा धैर्यताको त्यो कुनै खास भान थिएन, तर म अझै तिमीलाई केही भन्न खोज्दै थिएँ। तर कुरेनौ गयौ तिमी, तर पनि म तिमीलाई यहीँ केही कुरा भन्न यहीँ पर्खिरहेको हुनेछु। थाहा छैन कति समय बित्ला, तर मनका अनि यादका छाल जबसम्म रित्तिँदैनन् हो तबसम्म म तिमीलाई यहीँ पर्खिरहेको हुनेछु। हो तबसम्म म तिमीलाई यहीँ पर्खिरहेको हुनेछु, यहीँ पर्खिरहेको हुनेछु। कसैको पर्खाइमा हुनुहुन्छ सुजन महसुसज्यू। जुन बाटोमा तिमीले छोडेकी थियौ म त्यही बाटोमा तिमीलाई पर्खिरहेको हुनेछु भनेर आफ्नो रचना पठाउनु भएको थियो। सुजन महसुसलाई धेरै धन्यवाद दिन्छौँ हामी। अर्को रचना रहेको छ पुष्पा पाण्डेज्यूको। पुष्पा पाण्डे भन्नुहुन्छ, मलाई निभाउँदै गरेको बत्ती मनपर्छ, मलाई निभाउँदै गरेको बत्ती मनपर्छ, अस्ताउँदै गरेको सूर्य मनपर्छ। त्यसैले भावनाका यी अँध्यारा गल्लीहरूमा तिमी जुनकिरै भएर आएको मलाई खासै फरक नपर्ला। मलाई निभाउँदै गरेको बत्ती मनपर्छ, अस्ताउँदै गरेको सूर्य मनपर्छ। त्यसैले भावनाका यी अँध्यारा गल्लीहरूमा तिमी जुनकिरी भएर आएको मलाई खासै फरक नपर्ला। यदि तिमी नितान्त अँध्यारो हुन्थ्यौ भने सायद म तिमीमै हराइदिन सक्थेँ होला। औँसीका यदि तिमी नितान्त अँध्यारो हुन्थ्यौ भने सायद म तिमीमै हराइदिन सक्थेँ होला। मलाई त पूर्णिमाको जुनले बिझाउँछ औँसीका ताराहरू मनपर्छ। मेरो शान्त साँझमा तिम्रो दियो बाल्न खोज्ने रहरहरूले मलाई पोल्यो। मेरो शान्त साँझमा तिम्रो दियो बाल्न खोज्ने रहरहरूले मलाई पोल्यो। मलाई अँध्यारा रातहरू अत्यन्तै प्रिय लाग्छन्। यी मौन प्रहरहरूको स्वामित्वमा अल्झिरहने म मलाई तिम्रो आँखाभित्रको चञ्चल उज्यालो मन परेन। पुष्पा पाण्डेज्यूको रचना थियो मलाई अँध्यारो मनपर्छ।
मलाई पूर्णिमाभन्दा औँसीका ताराहरू मनपर्छन् भनेर आफ्नो रचना हामीलाई पठाउनु भएको थियो। उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। र अर्को रचना छ आशिष राणाज्यूको। आशिष राणाज्यूको। उहाँको रचनातर्फ जान्छु। खोइ कता छ कानुन, कहाँ हरायो मानवताको भावना। खोइ कता छ कानुन, कहाँ हरायो मानवताको भावना। भ्रष्टाचारी लुकाउन सफल भएकोमा सरकार तिमीलाई बधाई र शुभकामना। यहाँ निर्मला जस्तै ग्रसित छन् कयौँ चेली र बेटी। यहाँ निर्मला जस्तै ग्रसित छन् कयौँ चेली र बेटी। न्यायका लागि प्रयास त भएकै हो नि हामीबाट मरिमेटी। बारम्बार किन लुट्दैछौ निर्दोष महिलाहरूको अस्मिता र अधिकार। बारम्बार किन लुट्दैछौ निर्दोष महिलाको अस्मिता र अधिकार। भन मेरा हाकिम साहेब कहिलेसम्म गर्छौ बलात्कारी लुकाउने जोगाड। जस्टिस फर निर्मला भनेर पठाउनु भएको छ र त्यसकै तल लेख्नु भएको छ यहाँ महिलामाथि खुलेआम हुन्छ बलात्कार अनि एसिड प्रहार। यहाँ महिलामाथि खुलेआम हुन्छ बलात्कार अनि एसिड प्रहार। नडाटी भन त आखिर कहिलेसम्म मौन बस्छौ मेरो 2/3 सरकार। रोजगार त खाडीले दिइहाल्छ, दिए पुग्छ हामीलाई न्याय। रोजगार त खाडीले दिइहाल्छ, दिए पुग्छ हामीलाई न्याय। रोजीरोटी लुटेर किन दिन्छौ सरकार म गरिबलाई सजाय। एउटा राजाको सत्ता छिनी सयौं भेडे नेताहरूको हैकम चलायो। एउटा राजाको सत्ता छिनी सयौं भेडे नेताको हैकम चलायो। भन त मेरो 2/3 सरकार परिवर्तनको नाममा भ्रष्टाचार बाहेक नयाँ के कुरा ल्यायो। भन त मेरो 2/3 सरकार परिवर्तनको नाममा भ्रष्टाचार बाहेक नयाँ कुरा के ल्यायो। समाजमा भइरहेका बलात्कार जस्ता घटनालाई आशिष राणाज्यूले अत्यन्तै राम्रो शैलीमा आफ्नो रचनामा जोड्नु भएको छ। राम्रो रचना पठाइदिएकोमा आशिष राणाले सुन्दै हुनुहुन्छ भने हामी धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी दिनहरूमा पनि तपाईँबाट यस्तै रचनाको अपेक्षामा हुनेछौँ हामी। हामी अर्को रचनातर्फ जान्छौँ। लेखान्त गिरीले पठाउनु भएको छ मेरी आमालाई यी 2 कुरा भनेर। लेखान्त गिरी के लेख्नुहुन्छ उहाँको रचनामा जाउँ। पहिला एउटा बस्ने घर बनाउला आमा। पहिला एउटा बस्ने घर बनाउला आमा। झुपडीकै भए पनि सहरमा बनाउला आमा। सहरको बस्तीमा मस्ती चाहिँदैन हामीलाई। सहरको बस्तीमा मस्ती चाहिँदैन हामीलाई। आफ्नै कोदाली चलाउने रहर बनाउला आमा। आफ्नै कोदाली चलाउने रहर बनाउला आमा। हामी गरिबको ठुलो भनेकै घामपानी छेक्ने छत। हामी गरिबको ठुलो भनेकै घामपानी छेक्ने छत। उज्यालोलाई दियो र टुकीको लहर बनाउला आमा। उज्यालोलाई दियो र टुकीको लहर बनाउला आमा। दैवको खेल हो जीवन सुख दुःखमै बित्छ। दैवको खेल हो जीवन सुख दुःखमै बित्छ। सन्तोषले जीवन जिउने प्रहर बनाउला आमा। सन्तोषले जिउने प्रहर बनाउला आमा। मेरी आमालाई यी 2 कुरा भनेर लेखान्त गिरीको रचना थियो। राम्रो रचनालाई लेखान्त गिरीलाई धेरै धन्यवाद। हामीलाई सुनिरहनु भएको छ भने आगामी दिनहरूमा पनि तपाईँहरूबाट हामी तपाईँको रचनाहरू आगामी दिनहरूमा पनि पाउने आशा गर्छौँ। अब भने रचना वाचनमा सुस्मिता श्रेष्ठको अर्को रचना छ। सुस्मिता श्रेष्ठ भन्नुहुन्छ यहाँ रोगले भन्दा भोकले मर्ने अवस्था भो गरी खान देऊ। यहाँ रोगले भन्दा भोकले मर्ने अवस्था भो गरी खान देऊ। भोका छन् मेरा बालबच्चा मलाई जान देऊ। बुबा आमाको दबाई सकियो कसो गरी लिएर आऊँ।
बुबा आमाको दबाई सकियो, कसो गरी लिएर आऊँ? जे नि गर्न तयार छु हजुर, मलाई काम देऊ। जे नि गर्न तयार छु हजुर, मलाई काम देऊ। पियारी भन्छन् चामल सकियो हजुर, पियारी भन्छन् चामल सकियो हजुर। अब परिवारलाई म के खुवाऊँ? घरबेटी भन्छन् कोठा भाडा देऊ, कहाँबाट कसो गरी तिरौँ? धेरै भयो लकडाउन हजुर, अब त मलाई जान देऊ। होइन भने मेरो मृत्युको जिम्मेवार तिमी हौ। आइपुगेन मेरो दैलोमा राहतको सुक्को त्यान्द्रो, कसो गरी घर व्यवहार चलाऊँ? हिजोदेखि भोका छन् मेरा बालबच्चा, खानालाई कहाँबाट ल्याऊँ? हिजोदेखि भोका छन् मेरा बालबच्चा, खानालाई कहाँबाट ल्याऊँ? लकडाउन कोरोनाले निम्ताएका समस्याहरू एउटा गरिब परिवारको समस्या या भनौँ धेरैको समस्या समेटेर सुस्मिता श्रेष्ठले पठाउनु भएको रचना थियो। उहाँलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ। आज हामीले पाएका कविता मुक्तक रिलेटेड रचनाहरू यति नै थिए र हामीसँग हिक्मत आचार्यज्यूको एउटा सानो कथा छ, त्यो कथा पनि भन्छु। अनि कथा प्रेमसँगै आधारित छ। त्यो कथा वाचन गरिसकेपछि म तपाईँहरूले कमेन्टमा पठाउनु भएको रचनाहरू पढ्छौँ। हिक्मत आचार्यज्यूको कथा यस प्रकार छ। साउने झरीमा रुच्दै आएकी तिमी, हातभरि हरिया चुरा, त्यसैमा सजिएको गाढा बुट्टे मेहन्दी, मुस्कुराउँदै मेरो सपनीमा आइरहेकी तिमी। उत्साहित थिएँ म तिम्रो हातमा मेरो नाम खोज्न। एउटा मनले सरापिरहेको थिएँ झरीलाई, किनभने झरीलाई मैले भन्दा अघि तिमीलाई छुने सामर्थ्य राखेको थियो भने अर्कोपट्टि धन्यवाद पनि ज्ञापन गरिरहेको थिएँ, जसले तिम्रो सुन्दरतालाई छर्लङ्ग पारेको थियो। साँच्चै तिमी परीभन्दा कम देखिएकी थिएनौ। तिम्रो रूप, तिम्रो सहनशीलता, तिम्रो बोलीचालीको बयान गर्ने शब्दकोशमा पनि कहाँ भेटिएला र? तिमीलाई झरीमा रोज्न मनपर्ने भएपछि मलाई मन नपर्ने कुरै थिएन। म तिम्रै इसाराले त चलिरहेको थिएँ। तिमीले मलाई जसरी चलाउन चाह्यौ त्यसरी नै चलाउन सक्थ्यौ। घमण्ड भएन कहिल्यै आफूमा। खुसी हुन तिमी थियौ साथमा। निर्देशित गरेको थिएँ तिमीलाई झरीमा नरुच्न। मानिरहेकी थिएनौ तिमी, मलाई पनि उतै तान्न खोज्यौ। तिमीले भन्ने बित्तिकै इन्कार गर्ने हक कहाँ थियो र ममा? तिमीलाई पानीमा रोज्न हुँदैन भन्ने थाहा भएको भए मलाई त्यो पलको के आवश्यक थियो र? तिमीलाई फकाएर म पनि रोज्न दिँदैनथे। रमाइरहेका थियौँ दुवै दुनियाँ बिर्सेर, म आफ्नो, म तिम्रो अनि तिमी मेरो अँगालोमा। के चासो भयो र समाज र परिवारको? तिमी र म त एकअर्काको लागि अपरिहार्य जस्तै भएका थियौँ नि। यसै पनि हामी एकअर्काको लागि बनेका थियौँ होइन र? हामीले देखेका सपना पनि कुनै युगल जोडीको भन्दा पक्कै कम थिएनन् होला। रमाइरहेको बेला मेरो नाम र तिम्रो नाम जोडेर एउटा नयाँ नाम बने जस्तो देखेँ तिम्रो हातमा। थाहा नभएको जस्तो गरी स्वाग पारी बच्चाको जस्तो पारामा सोध्न भ्याएँ, के लेखेको यो तिमीले हातमा? तिमीले फर्काइहाल्यौ, मेरो प्रेमीको नाम हो नि। म अलि झसङ्ग भएँ, डराएँ भित्रभित्रै आफूमा। सबै उजाड भए जस्तो लाग्यो। अघिसम्म मन परेको झरी एक्कासी सबैभन्दा मन नपर्ने मौसममा परिणत भयो। मेरो अनुहारमा सायद त्यो डर छलङ्ग देखिएको थियो। फेरि सोधिहाल्यौ, के भयो राजा? रमाइलो भएन हजुरलाई? अनुहारमा उदासीपन देखियो नि एक्कासी। कहाँ यो प्रेमीको नाम हो त? यो त हजुरको र मेरो नाम जोडेर बनाएको नयाँ नाम पो हो त। सुन्न चाहेको वाक्य नै यही थियो मैले। फेरि खुसी यसरी नै फर्कियो जसरी कालो बादल लागेपछि झरी भूमिमा खस्न पर्खिरहेको हुन्छ। आँखा हेरेर गरिरहेका बातहरू पक्कै पनि मनबाटै बाहिर आएका थिए। मैले के भनिरहेको थिएँ त्यो रोक्न सक्ने ऊर्जामा म थिइनँ।
तिमीसँग बिताएका सबै पल एउटा सपनाभन्दा कम थिएनन्, किनभने कल्पना पनि गर्न नसक्ने पलहरू मैले तिमीसँग बिताएको थिएँ। तिमीसँग भएपछि मलाई के को डर? तिमी साथ हुँदा त हाँसी हाँसी मृत्यु पनि स्वीकार्य थियो। मृत्युलाई नै अँगाल्न सक्ने मलाई अरू के कुराको डर भयो र? मलाई मात्र एउटा कुराको डर थियो, त्यो के भने पछि कुनै दिन मैले आजको यो पललाई एउटा सपना सम्झेर बिर्सनु नपरोस्। झरीको मौसम असाध्यै मन पर्न थालेको थियो। झरी पर्दा आँखामा तिम्रो तस्बिर झल्किन्थ्यो। वरपरका सबै निर्जीव र सजीव वस्तुसँग तिमी जोडिएका थियौ। कोही तिम्रो नामसँग मिल्थे भने कुनै तिम्रो बानीसँग, अनि कुनै संस्कारसँग। झट्ट तिमी असिना जसरी झरेको कल्पना गर्छु, रमाइरहन्छु। केही समयपछि झरीले पनि विश्राम लिन विलिन हुन्छ। झरी गएसँगै तिमी पनि जान्छौ। मलाई एक्लै यो सुक्खा मौसममा यसरी रमाइरहेको देखेर पल्ला गरे कृष्ण दाजुले सोध्छन्, भाइ एक्लै अघिबाट यहाँ टोलाइरहेको छौ, के भयो र? कुनै सपनाबाट बिउजिए जस्तो लाग्छ। तिमी नहुँदा आफूलाई कस्तो रूपमा परिणत गर्ने पुग्ने रहेछु भन्ने कुराले दिन अवगत हुन्छ। अझै पनि यी हातले तिम्रो स्पर्शको प्रतीक्षा गरिरहेका छन्। यी आँखामा तिम्रै तस्बिर लोलाइरहेका छन्। अझ पनि बोल्न पाउँछु भन्ने झिनो आश बाँकी नै छ मनमा। तिमीसँग फेरि झरीमा रुझेर मनका सबै व्यथा पोख्न मन छ। मैले सबैभन्दा सुरक्षित अनुभव गर्ने ठाउँ भनेकै तिम्रो अँगालो नै हो। त्यो नै मेरो साथमा नभएपछि म सुरक्षित अनुभव कसरी गर्न सकुला र? हिक्मत आचार्यको कथा थियो। राम्रो कथा पठाउनु भएको छ हिक्मत आचार्यज्यू, सुनिरहनु भएको छ भने धेरै धन्यवाद। र अब भने म केही समय कमेन्टहरू पढ्छु। तपाईँहरूमा केही जिज्ञासाहरू छन्, केही क्वेसनहरू छन् या केही रचनाहरू छन् भने हामीलाई पठाउन सक्नुहुन्छ। हामी प्रपर क्रेडिट दिएर तपाईँहरूको रचना पढ्छौँ। हामीले नितिशा दाहालको रचना पाएका छौँ कमेन्ट मार्फत। म नितिशा दाहालको रचना पढेर तपाईँहरूलाई सुनाउँछु। कयौँ सपनाहरूलाई यहाँ पटक पटक जलाएकी छु। कयौँ सपनाहरूलाई यहाँ पटक पटक जलाएकी छु। मनलाई मन्दिर होइन मैले एक शमशान घाट बनाएकी छु। आफ्नाहरूको सहरले जहर पिलाएपछि आज म दुश्मनहरूको बस्तीमा ओखती माग्दै आएकी छु। दुश्मनहरूको बस्तीमा ओखती माग्दै आएकी छु। लेउ मुटु झिके हातखुट्टा काटे भने बमोजिम तिमीले। लेउ मुटु झिके हातखुट्टा काटे भने बमोजिम तिमीले। माफ गर तिमी हाँसेको हेर्न आँखा चाहिँ बचाएकी छु। माफ गर तिमी हाँसेको हेर्न आँखा चाहिँ बचाएकी छु। नितिशा दाहालको रचना थियो। र रचना पढ्दै गर्दा अलिअलि झुक्किएको हुन्छु। पहिलोपटक अब कुन लयमा कुन शैलीमा लेखिएको हुन्छ, पहिलोपटक पढ्दा गाह्रो नै हुन्छ। त्यसको लागि क्षमा प्रार्थी छु। आगामी रचनाहरूमा सुधार गर्ने कोसिस गर्छु। यदि तपाईँहरूसँग पनि रचना छन् भने, केही लेख्नु भएको छ भने पठाउन सक्नुहुन्छ। र आजको हाम्रो लाइभ सेसन कस्तो लाग्यो? केही सुधार गर्नुपर्ने कुराहरू छन् भने पनि हामीलाई फिडब्याक दिन सक्नुहुन्छ। हामीले दिपेन्द्र सरकार ठकुल्लाको रचना पाएका छौँ। दिपेन्द्र सरकार ठकुल्ला लेख्नुहुन्छ। उहाँको मुक्तक छ, घिरौँलाको तरकारी खाउँला आऊ मसँग।
घिरौँलाको तरकारी खाउँला, आऊ मसँग, हाँसी खुसी जिन्दगी बिताउँला, आऊ मसँग। अहिले पो म बेरोजगार छु, के भयो र? अहिले पो बेरोजगार छु, के भयो र? एक दिन त म पनि कमाउँला, आऊ मसँग, एक दिन त म पनि कमाउँला, आऊ मसँग। दिपेन्द्र सरकार ठकुलाको मुक्तक थियो। तपाईलाई धेरै धन्यवाद। र हामीले रचना लामिछानेकै रचना पाएका छौँ। रचना सुनौँ। मध्यरातको एकान्त प्रहरमा आउँछु, बिहानीसँगै शीतको लहरमा आउँछु। मध्यरातको एकान्त प्रहरमा आउँछु, बिहानीसँगै शीतको लहरमा आउँछु। भनिदिनु प्रियले कसो गरी आउने हो, भनिदिनु प्रियले कसो गरी आउने हो। म पनि तिम्रो प्रेमको सहरमा आउँछु, म पनि तिम्रो प्रेमको सहरमा आउँछु। यादहरूलाई समेटेर गजल लेख्नु तिमीले, यादहरूलाई समेटेर गजल लेख्नु तिमीले। काफियामा आउँछु म, बहरमा आउँछु, काफियामा आउँछु म, बहरमा आउँछु। उराठिएको दिल हरियाली बनाउनु छ, उराठिएको दिल हरियाली बनाउनु छ। नदी बनेर बग्दैछु, छिट्टै नहरमा आउँछु, नदी बनी बग्दैछु, छिट्टै नहरमा आउँछु। रचना लामिछानेको रचना थियो। धेरै राम्रो रचनाको लागि धन्यवाद छ तपाईँलाई। यदि तपाईँहरूसँग पनि केही रचना छन् भने हामीलाई पठाउन सक्नुहुन्छ। हामी वाचन गर्छौँ। र अहिले भने विष्णुराज बस्नेतको रचना पाएका छौँ कमेन्ट मार्फत। विष्णुराज बस्नेतजी लेख्नुहुन्छ, मुखले त माया गर्छु भन्ने धेरै भेटिन्छन् यहाँ, मुखले त माया गर्छु भन्ने धेरै भेटिन्छन् यहाँ। तर आमा बुबा जस्तो साँचो माया गर्ने कोही भेटिँदैनन् यो संसारमा। मुखले त माया गर्छु भन्ने धेरै भेटिन्छन् यहाँ, तर आमा बुबाले जस्तो साँचो माया गर्ने कोही भेटिँदैनन् यो संसारमा। तर बुबाले त बिदा मागेर गइसक्नुभयो स्वर्गमा, तर बुबाले त बिदा मागेर गइसक्नुभयो स्वर्गमा। विष्णुराज बस्नेतको रचना थियो। धेरै धन्यवाद तपाईँलाई। हामीले दिपेन्द्र सापकोटाज्यूको रचना पाएका छौँ। दिपेन्द्र सापकोटा लेख्नुहुन्छ, उहाँको रचना यस प्रकार छ। तिम्रै बगैँचामा फुल बनी फुल्न तयार छु, भमरा झैँ तिम्रो मन मन्दिरमा घुम्न तयार छु। बास्ना छरी फुल बनी फुल राख सधैँ सधैँ, बास्ना छरी फुल बनी फुलिराख सधैँ सधैँ। सुगन्धमय अमृत बनी आफैमा घुल्न तयार छु, सुगन्धमय अमृत बनी आफैमा घुल्न तयार छु। फुल अनि सुगन्धकै मात्र चर्चा जहाँ तहीँ, फुल अनि सुगन्धकै चर्चा मात्रै जहाँ तहीँ। कलम कपी कवि बनी वरिपरि डुल्न तयार छु, कलम कपी कवि बनी वरिपरि डुल्न तयार छु। फिजाएर कम्मरसम्म घाँगर फक्री राख अब, फिजाएर कम्मरसम्म घाँगर फक्री राख अब। माउरी बनी तिम्रो अङ्ग सधैँ चुम्न तयार छु, माउरी बनी तिम्रो अङ्ग सधैँ चुम्न तयार छु। दिपेन्द्र सापकोटाको रचना थियो। र वाचन गर्दा केही कठिनाइहरू भएका छन्। कसैको रचना कुन शैलीमा लेखिएको हुन्छ, पहिलोपटक पढ्दा गाह्रो नै हुन्छ र त्यसलाई म सुधार्ने कोसिस पनि गरिरहेको छु। दिपेन्द्र सापकोटालाई धेरै धन्यवाद। हामीले अर्को रचना पाएका छौँ सम्विदा सापकोटा। सम्विदा सापकोटाको रचना म ढिला नगरी पढ्न चाहे। सम्विदा सापकोटा लेख्नुहुन्छ, ऊ बेला त द्रौपदीको लाज कृष्णजीले छोपिदिए, ऊ बेला त द्रौपदीको लाज कृष्णजीले छोपिदिए। तर आज द्रौपदीको प्रतिनिधि पात्रको न्याय बेइमानले रोकिदिए। न त आए कृष्ण, न त लाग्यो पापीहरूको सार,
आयो त आज यो समय जहाँ आफ्नैले गरिदिन्छन् बलात्कार। सुतेको छ सरकार, लाचार भयो कस्तो, छोरी चेलीको इज्जत मानौ सस्तो भए जस्तो। अझ नारीको पोसाकलाई चोरौँला ठड्याउनेहरू, अझ नारीको पोसाकलाई चोरौँला ठड्याउनेहरू, कान खोलेर सुन यो कुरा बरु, न त सुरक्षित छिन् 2 वर्षकी बालिका, न त एक वृद्ध आमा। यहाँ दोष केलाई दिन्छौ, त्यो रातो घाँगर कि त्यो फुलबुट्टे जामा। यहाँ दोष केलाई दिन्छौ, त्यो रातो घाँगर कि त्यो फुलबुट्टे जामा। सानो पोसाक होइन, सानो त तिम्रो सोच रहेछ। नारीले खेलौना ठान्ने तिम्रो कामुकता जे होस् रहेछ। नारीलाई नै खेलौना ठान्ने तिम्रो कामुकताको जोस रहेछ। महिलामाथि हुने हिंसाहरू माथि संविदा सापकोटाले पठाएको रचना थियो। सागर गौतमजीले पठाउनु भएको छ रचना। मलाई लाग्छ कि अघिल्लो रचना वाचनमा मैले उहाँको रचना पढेको थिएँ र तपाईँहरू पनि आफ्नो रचनाहरू पठाउन सक्नुहुन्छ। यही कमेन्टमा आज हामीले पढ्न नभ्याएका रचनाहरू, आज वाचन गर्न नभ्याएका रचनाहरू अर्को लाइभमा हामी वाचन गर्छौँ। र आज भने छुट्टिने बेला आएको छ। धेरैजनाले रचना पठाउनु भयो। 200 जनाको हाराहारीमा जोडिनु भएको थियो। अहिले 50 जना हुनुहुन्छ। अन्तिमसम्म हामीलाई सुनिदिनु भयो। प्रोग्रामको शोभा बढाइदिनु भयो। आफ्ना रचनाहरू पठाइदिनु भयो। त्यसको लागि धेरै आभारी छौँ। र जाँदा जाँदै भनिराखेको कुरा, सधैँ सुनिराखेकै कुरा, कोरोनाको महामारीबाट विश्व ग्रसित छ। हामी पनि त्यससँग लडिरहेका छौँ। कोरोना हाम्रो परिवारबाट टाढा नै रहोस् र केही गरी कोरोनाले छोइहाल्यो भने पनि आफ्नो आत्मबल बलियो बनाएर कोरोनालाई मैले पराजित गर्छु भन्ने आफ्नो मुटु दह्रो पार्नुहोला। फेरि अर्को लाइभमा भोलि या पर्सि तपाईँहरूसँग भेट हुने बाचा गर्दै आज भने म पागल इन्जिनियर तपाईँहरूबाट बिदा चाहन्छु। नमस्ते, शुभरात्रि।